नेपाल को राजनीति में वहाँ को प्रतिबद्धता प्रजातांत्रिक समाजवाद प्रति थियो र वहाँ को राजनीति एउटा दार्शनिक ढंग थियो राजनीतिलाई सही दिशामा लिएर जाने अब नेपालको राष्ट्रियताको संवर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु भएको र नेपाली काङ्ग्रेसको पनि एउटा ज्यादै नै महत्त्वपूर्ण र प्रभावशाली नेता पनि हो र आफ्नो निर्वाचन क्षेत्रमा उहाँ सबैको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो र त्यसरी नै नेपाली काङ्ग्रेसलाई समावेशीकरण गर्ने खास गरेर पछिल्लो दिनमा एउटा कदम बम भन्ने टर्मोलोजी आयो क भनेको पिछडिएको कर्णाली त्यस्तै जनजाति आदिवासी दलित महिला र मधेसलाई साथसाथै सम्बोधन गरेर लानुपर्दछ नेपाल सबैको साझा नेपाल हो सबै जात जाति भाषाभाषी धर्म संस्कृतिलाई समान रूपमै महत्त्व दिनुपर्छ र स्थान दिनुपर्छ भन्नेमा उहाँको सुरुदेखि नै जोड थियो र पछिल्लोमा नेपाली काङ्ग्रेसले त्यसलाई अङ्गीकार पनि गरेको छ र मुलुकले पनि त्यसलाई अङ्गीकार गरेको छ र उहाँले राजनीतिको माध्यमबाट जुन योगदान दिनुभयो त्यो अविस्मरणीय रहन्छ र ठुलो क्षति पनि भएको छ काङ्ग्रेसलाई र देशलाई नै र साहित्यमा पनि उहाँ राम्रो एउटा सर्जक हुनुहुन्थ्यो र उहाँले धेरै राजनीतिक साहित्यहरूको सिर्जना गर्नुभएको छ अब आउने दिनमा पनि उहाँले लेखेका कतिपय कृतिहरू प्रकाशित गरेर आउला पुनप्रकाशित होला उहाँ सबैका लागि चाहिँ नि मनमा बस्ने खालकै नेता हुनुहुन्थ्यो